आफू जन्मेको हुर्केको देशको नागरिकता त्यागेर विदेशी भूमिमा गएर पसिना बगाएर सङ्घर्ष गरेपछि विदेशी नागरिकता पाउँदा खुसी हुनुपर्ने हामी नेपालीहरूको परिस्थिति हो। धेरै खुसी लाग्छ। आजभन्दा धेरै वर्ष अगाडि देखेका सपनाहरू र खाएका कसमहरू आज पुरा भएका छन्। खुसीको साथ भन्छु, म विदेशी नागरिकता पाएकोमा खुसी छु र गर्व छ मलाई। किन सोध्नुहुन्न? भइगयो, म आफै भन्छु। किनभने आजभन्दा करिब 10 वर्ष अगाडि यही समय असार महिनाको थियो, सिम सिम पानी परिरहेको, मानौ मेरो विदाईमा आज आकाश पनि रोइरहेको छ। आफूलाई जन्म दिने ती प्यारी आमा, आफूलाई हुर्काउने त्यो सम्माननीय बुवा, आफूलाई औधी माया गर्ने त्यो प्यारो दाई, मामा माइजू काका काकी भान्जा भान्जी लगायत साथी सङ्गी सबैहरूलाई छोडेर केवल उज्जवल भविष्यको लागि आफू जन्मेको हुर्केको देश छाडेर परदेशीको पीडा सायद म जस्ता लाखौँ नेपालीलाई थाहा छ। हो म त्यो एउटा अभागी व्यक्ति हुँ जसले साँझ पख पानी रहेको मौसममा अनि भविष्य उज्यालो हुन्छ भन्ने सपनामा गहभरि आँसु मनभरि सोचेका सुन्दर सपना सफल पार्नका लागि म पहिलो पटक विदेश गएको थिएँ। तपाईँहरूलाई थाहा छ, जब म प्लेनमा बसे बाहिर झिसमिसे साँझ परिसकेको थियो। अब केही बेर प्लेन उड्ने तयारी गर्दै अगाडि प्लेनको झ्यालबाट बाहिर हेर्दै चिहाएर हेरे, मेरा सबै आफन्तजनहरू बुवा आमा साथीहरू लगायत सबैलाई छोडेर परदेशतिर लाग्नुपर्दाको पीडा हो त्यही बेला मैले कसम खाएको थिएँ, जति दुःख पाए पनि म राम्रोसँग पढेर विदेशमा नै सेटल भएर बस्छु, ताकि मैले नेपालमा आफ्नो जन्मभूमिमा भोगेका ती सबै भोगाइहरू ती सबै सङ्घर्षहरू मेरा सन्तानले भोग्न नपरून्। त्यसैले त आज गर्वका साथ भन्छु, मैले विदेशी नागरिकता लिएकोमा म धेरै खुसी छु। यो देशमा कति परिश्रम गर्दा कति हुन्छ, तर मेरो देशमा जति परिश्रम गर्दा पनि एक छाक खान र राम्रो लगाउन समेत धौ धौ परिरहेको थियो। अब त बत्ती आउला नि र मोबाइल चार्जमा राख्छु र बुवासँग कुरा गर्छु भनेर घन्टौँ कुरेर बुवालाई फोन गरेको हिजो जस्तो लाग्छ। यो देश नेपाल सुन्दर छ, शान्त छ, विश्वमा नै यहाँको हावा पानी मौसम यसको वर्णन गरेर साथ दिने छैन। अझ म जन्मेको देश मेरो जन्मभूमि स्वर्गभन्दा पनि प्यारो छ। तर मलाई किन यो लाग्दैछ, यो देश केवल हुने खाने व्यक्तिहरू नेताहरू र ती नेताका भरौटीहरू र व्यापार गरेर देशलाई उन्नतितर्फ लान्छु भन्ने ती व्यापारीहरू जसले व्यापार गरेको व्यापारबाट कमाएको ट्याक्स शुद्ध देशलाई तिर्दैन, त्यसैले गर्दा त होला अर्को देशको नागरिकता लिएकोमा म धेरै खुसी छु। र मैले आजभन्दा करिब 10-12 वर्ष अगाडि खाएको त्यो कसम र लिएको त्यो
सपना आज पूरा भएकोमा म गर्व महसुस गर्दछु, गर्व महसुस गर्दछु। नसोध्नुहोस् मलाई यो प्यारो जन्मभूमि नेपाल आमाको कति माया लाग्छ भनेर म बयान गर्न सक्दिनँ। नसोध्नुहोस् मलाई ती बाल्यकालमा मैले बिताएका ती लिखु खोलामा खेलेका पौडीहरू, त्यो महादेव थानमा गएर भगवानको पाउमा बसेको, त्यो महेन्द्र माविमा गएर पढ्दै गर्दाखेरि गाईखर्कामा गएर खुरपानी आल्चा आरु पोखरा लगायत धेरै धेरै चिज गरेको। नसोध्नुहोस् मलाई मेरा साथी सङ्गीहरूको बारेमा, नसोध्नुहोस् मलाई मेरा आफन्तजनहरूको बारेमा, नसोध्नुहोस् मलाई मेरा पूजनीय बाबु आमा र मैले सम्पूर्ण मान्नुपर्ने मान्यजनहरूको बारेमा नसोध्नुहोस्, किनभने म त्यति कमजोर हुन चाहन्न उहाँहरूलाई सम्झेर। हो आज म धेरै खुसी छु, सात समुद्र पारी आएर बसेको छु र यहाँको नागरिकता लिएकोमा म धेरै खुसी छु र मलाई लाग्छ म लगायत धेरै नेपालीहरू पनि यसरी विदेश हिँड्नुमा र विदेशको नागरिकता लिनुमा धेरै नै खुसी छन्, किनकि नेपालमा जन्मिनु हाम्रो सौभाग्य हो भने नेपालमा केही गर्न नसक्नु हाम्रो दुर्भाग्य।